पहिलो प्रश्न रहेको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो विक्रम सम्बत दुई हजार उनासी साल पुष दस गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको धारा छत्तरको उपधारा दुई बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको विक्रमसम्म दुई हजार पैँसठी र दुई हजार त्रिहत्तरमा सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड झन्डै छ वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्न पुग्नु भएको नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई सात राजनीतिक दल र रा तीन स्वतन्त्र संसदसहित एक सय उनसत्तरी सांसदको समर्थन प्राप्त भएको एमाले अठहत्तर माओवादी केन्द्र बत्तिस राष्ट्रिय स्वतन्त्र पार्टी बिस राप्रपा चौध जसपा बाह्र जनमत छ नागरिक उन्मुक्ति चार र स्वतन्त्र तिन गरी जम्मा एक सय उनसत्तरी सांसदको समर्थन प्राप्त भएको दोस्रो प्रश्न रहेको छ साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्स साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली बैङ्कको कुन हो सिद्धार्थ बैङ्क लिमिटेड साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्स साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने बैंक सिद्धार्थ बैंक लिमिटेड हो तेस्रो प्रश्न पहिचान पुरस्कार कोषले चार लाख रुपियाँ राशिको पहिचान पुरस्कार दुई कसलाई प्रदान गरेको हो कविता राई कृति गुरु र अर्जुन बाबु माबोहाङ एवं अमित थेबे किर्ति श्रिजङ्घा फाल्गुनन्द र इमान सिंह च्याङजोङका लेखोटलाई संयुक्त रूपमा प्रदान गरिएको पहिचान पुरस्कार दुई कविता राई कीर्ति गुरु र अर्जुन बाबु माबुहाङ एवं अमित थेबे किर्ति श्रीजङ्घा फाल्गुनन्द र इमान सिंह च्याङजोङका लेखोटलाई संयुक्त रूपमा प्रदान गरिएको त्यस्तै अर्को प्रश्न रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेमोफ्लाइट कहिले गरिएको हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेमोफ्लाइट कहिले गरिएको हो यहाँ ट्रेन मिस्टेक भएको छ डेमो फ्लाइट हुनुपर्ने हेमो फ्लाइट भएको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो फ्लाइट कहिले गरिएको हो विक्रम सम्बत दुई हजार उनासी साल पुष सत्र सात गते डेमो फ्लाइट अन्तर्गत निजी वायुसेवा कम्पे कम्पनी एटी एयरलाइन्स र बुद्ध एयरको जहाजले विमानस्थलमा पहिलो अवतरण गरेको विमानस्थलमा सञ्चालन विमानस्थल सञ्चालनसँगै हालको पोखरा विमानस्थलबाट हुँदै आएका सबै आन्तरिक उडान नयाँ विमानस्थलबाट तथा हुने तथा साना जहाज हेलिकप्टर र अल्ट्रा फ्लाइटको उडान पुरानै विमानस्थलबाट हुने जनाइएको त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस कहिले मनाइन्छ डिसेम्बर अठारमा अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस डिसेम्बर प्रत्येक वर्ष डिसेम्बर अठारमा मनाइन्छ अर्को प्रश्न रहेको छ विक्रम सम्बत दुई हजार उनासीमा प्रदान गरिने रमेश विकल बाङमय पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् तेजेश्वर बाबु गुवाङ विक्रम सम्बत दुई हजार उनासीमा प्रदान गरिने रमेश विकल बाङमय पुरस्कारबाट सम्मानित हुने स्रष्टा तेजेश्वर बाबु गोवाङ हुन् ग्वाङ सातौं प्रश्न रहेको छ प्रतिनिधि प्रतिनिधि सभामा प्रतेनिधी सभामा महाअभियोग प्रस्ताव विचाराधीन रहेकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जब्रा कहिले सेवानिवृत्त कहिले सेवानिवृत्त भएका हुन् दुई हजार उनासी साल मङ्सिर सत्ताइस गते सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद पैसा वर्ष रहने प्रावधानका कारण उनी सेवानिवृत्त भएका हुन् प्रश्न रहेको छ नेपाली सेनाले भवन बनाउन घडेरी खन्ने क्रममा तोप गोला भेटिएको स्थान कहाँ हो नेपाली सेनाले भवन बनाउन घडेरी खन्ने क्रममा तोप गोला भेटिएको स्थान कहाँ हो ताल्पा पाल्पाको सदरमुकाम ताम्सेनमा दुई तिन सय वर्ष अघिको युद्धमा प्रयोग भएका हुन सक्ने करिब दुई भन्दा बढी तोपका गोला फेला परेका त्यस स्थानमा भीमसेन थापाको पालादेखि नै सेनाको पल्टन बसेको साथै त्यो बेलादेखि नै त्यहाँ तोपका गोला बनाउने गोलाखानासँगै हतियार बनाउने कारखाना र बारुद बनाउने बारुद खाना समेत सञ्चालन रहेको इतिहासका जानकारको भनाइ रहेको सोतोपका गोला भेटिएको क्षेत्र राणाकालीन समयमा गोला बनाउने र भण्डारण गर्ने स्थल भएको र प्रजातन्त्र स्थान स्थापना भएपछि बन्द रहेको भएको बताइएको प्रश्न नम्बर नौ रहेको छ नेपाल नगरपालिका सङ्घको अध्यक्षमा को चयन भएका छन् नेपाल नगरपालिका सङ्घको अध्यक्षमा को चयन भएका छन् भीमप्रसाद तुङ्गाना नीलकण्ठ नगरपालिका धादिङ विक्रमसम्भ दुई हजार उनासी पुषमा सम्पन्न नगरपालिका सङ्घको महाधिवेशनबाट धुङ्गाना सर्वसम्मत रूपमा अध्यक्षमा चयन भएका यसअघि उनले सङ्घको महासचिव पदको कार्यभार सम्हालेका प्रश्न राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन पिबिसीमा नेपाल कति अवधिका लागि चयन भएको हो दुई वर्ष राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन पिबिसीमा नेपाल कति वर्षका लागि चयन भएको हो दुई वर्ष नेपाल सन् दुई हजार तेइस जनवरीदेखि लागू हुने गरी दुई वर्षका लागि पिबिसीको सदस्य निर्वाचित भएको पिबिसीमा नेपालसहित भारत बङ्गलादेश इथियोपिया र रुवानमा पनि सदस्य निर्वाचित भएका प्रश्न नम्बर एघार रहेको छ विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड दुई हजार बाइसको उपाधि जित्ने सुन्दरी को हुन् विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड दुई हजार बाइसको उपाधि जित्ने सुन्दरी को हुन् सरगम कौशल भारत सन् दुई हजार बाइस डिसेम्बरमा अमेरिकामा सम्पन्न अडतिसौँ संस्करणको मिसेस वर्ल्डमा विजय भएसँगै भारत एक्काइस वर्षपछि मिसेस वर्ल्डको उपाधि चुम्न सफल भएको यसअघि सन् दुई हजार एकमा

चर्चित अमेरिकी म्यागजि जी, म्यागजिन टाइमले युक्रेनी राष्ट्रपति जेलेस्कीलाई सन् दुई हजार बाइसको टाइम वर्ष व्यक्ति घोषणा गरेको तेह्रौँ प्रश्न रहेको छ पुरुष टी ट्वेन्टी एसिया कप क्रिकेट दुई हजार बाइसको उपाधि विजेता राष्ट्र कुन हो पुरुष टी ट्वेन्टी एसिया कप क्रिकेट दुई हजार बाइसको उपाधि विजेता राष्ट्र कुन हो श्रीलङ्का र उपविजेता चाहिँ पाकिस्तान आयोजना मिति दुई हजार बाइस अक्टोबर सत्ताइसदेखि सेप्टेम्बर एघारसम्म खेल आयोजना संयुक्त अरब इमिरेट्स युएमा सहभागी राष्ट्र छ छ भार छ भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश अफगानिस्तान र हङकङ श्रीलङ्कामा हुने भनेको यो प्रतियोगिता पन्ध्रौँ संस्करण युएमा सारिएको प्रश्न नम्बर चौध प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ आवृत्ति प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ आवृत्ति आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ हर्षभन्दा ठुला एकाइ किलो हर्ष र मेघाहर्ष हुन् पन्ध्रौँ प्रश्न रहेको छ रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई के भनिन्छ परमाणु रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने सबभन्दा तत्त्वको सबैभन्दा सानो कुरालाई परमाणु भनिन्छ सोह्रौँ प्रश्न रहेको छ प्रथम विश्वयुद्धमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए अङ्ग्रेज पक्ष प्रथम विश्वयुद्धमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेज पक्षलाई सहयोग गरेका थिए ट्युनिसियामा सन् दुई हजार बाइस डिसेम्बर सत्रमा संसदीय चुनावमा कति प्रतिशत मतदान भएको छ आठ पोइन्ट आठ प्रतिशत युनिसियामा सन् दुई हजार बाइस डिसेम्बर सत्रमा संसदीय चुनावमा आठ पोइन्ट आठ प्रतिशत मतदान भएको छ त्यस्तै गरी अठारौँ प्रश्न रहेको छ नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा परगन्ना र जिल्ला भन्ने तिन तह कुन कालमा थियो नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा परगन्ना र जिल्ला बन्ने तह तिन तह लिस्विकालमा रहेको थियो सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन् बझाङ जिल्ला सैपालि हिमाल र उराई भन्ज्याङ बझाङ जिल्लामा रहेका छन् बिसौँ प्रश्न रहेको छ तन्हुका अन्तिम राजा हर कुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् तनहुका अन्तिम राजा हरकुमार कुमार दत्त हुन हुन? सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् पृथ्वीपालसेन त्यस्तै गरी अर्को प्रश्न रहेको छ विक्रम विक्रमसम्भ दुई हजार उनासी पुष तिनदेखि छसम्म काठमाडौँमा सम्पन्न दसौँ नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पानारोमा तर्फ उत्कृष्ट फिक्सन फिल्म बन्न सफल वृत्तचित्र कुन हो फोर नाइट्स निर्देशक दीपक रौनियाल